नेपालकै नम्बर वन गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन 5 को डिजिटल अडिसन खुलिसकेको छ। आज हामी यस भिडियोमा रहेर सिजन 5 मा कोचहरुमा को रहनेछन्, डिजिटल अडिसन कहिलेसम्म खुल्ला रहनेछ र ब्लाइन्ड अडिसन टिभी र युट्युबमा कहिले प्रसारण आउनेछ सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोले अन्त्यसम्म हेरेर साथ दिनुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, नेपाली दर्शक श्रोताहरूमा आज अत्यन्तै लोकप्रिय गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन 5 को अहिले डिजिटल अडिसन चलिरहेको छ। यदि तपाईँहरूसँग गीत गाउने क्षमता छ र सिजन 5 मा सहभागी हुन चाहनुहुन्छ भने यो दिएको वाट्सएप नम्बरमा नाम र ठेगानासँग भिडियो पठाएर डिजिटल अडिसन मजाले दिन सक्नुहुनेछ भने हिमालय टिभीको एप मार्फत पनि डिजिटल अडिसन दिन सक्नुहुनेछ। डिजिटल अडिसन केही दिन बाँकी रहेकोले चाँडै आफ्नो भिडियो पठाएर डिजिटल अडिसन दिनुहोला। पहिलेको सिजनहरूमा जस्तै सिजन 5 मा पनि कोचहरूमा परिवर्तन हुने देखिएको छ। कोच प्रमोद र कोच राजीव यथावत नै रहने देखिए पनि कोच प्रविशा र कोच राजेश भने नआउन सक्ने बुझिएको छ। यी दुई कोचहरूको ठाउँमा को कोच आउँछ भनेर अहिले भने खुलाइएको छैन। अहिले पनि डिजिटल अडिसन खुला रहेकोले ब्लाइन्ड अडिसन युट्युब र टिभीमा प्रसारणमा आउन अझै 2 महिनासम्म लाग्न सक्ने देखिन्छ। दर्शकवृन्द, तपाईँहरूको विचारमा कोचहरूमा को आउँदा राम्रो होला जस्तो लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।